फिल्म जुत्छ नि यिनीहरू जुटिरहेको छन्, एक्सन मुभी उसको आउँछ 12 गाउँ विराज भट्टको, अब बाजी चाहिँ उसले मार्छ भन्ने हल्ला छ। मैले भने नि विनय जङजीको पनि राम्रो एउटा स्टोरी आइरहेछ भनिरहनु भएको छ, म त केही भन्दिनँ, तर भोलि जब दर्शकहरू हलमा जानुहुन्छ हेर्नुहुन्छ त्यसपछि आफै पब्लिसिटी हुन्छ, म अर्को जस्तो पब्लिसिटी गरेर पनि हिँड्दिनँ। कतिपयले भन्नुभएको छ क्या चलचित्र क्षेत्रको चर्चित खलनायकले के भन्नुभएको छ भने एक्सन फिल्म आउनुपर्छ, एक्सन मुभी आउनुपर्छ छ नि, त्यो त हुनु पऱ्यो नि खुबी। जसै गरी तपाईँले अहिले सिरियलहरूमा खेल्नुहुन्छ, कमेडी बेसमा काम गरिराख्नु भएको छ, तर तपाईँको मनमा लागेको त एक्सन फिल्म नै हो नि होइन र? होइन, कलाकार भएपछि जुनसुकै रोल पनि गर्न जान्नुपर्छ र गर्नुपर्छ। एक्सनै मात्रै भनेर म भिलेन मात्रै एक्सन मात्रै गर्छु भनेर हुँदैन। कलाकार भनेको के हो, कलाकारिता भनेको के हो भने आफूमा भएको खुबी देखाउने हो, एउटै मात्रै खुबी हो त कलाकारको? होइन नि, जे पनि गर्नुपर्ने हुन्छ, जस्तो सुकै पनि अभिनय गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म यो र खलनायकले काम पाएन भनेर चाहिँ म भन्ने पक्षमा छुइनँ, र म त्यही खलनायक नै गरेर खानुपर्छ भन्ने पक्षमा पनि छुइनँ। मैले भने नि अघि पनि भने, सबभन्दा राम्रो आफ्नो अभिनय देखाउने हो। हजुर हजुर। र म दीपक राजगिरी, दिवाश्री निरौला, जितु नेपाललाई के भन्न चाहन्छु भनेदेखि मिल्नुहोस् तपाईँहरू, डेटहरू चेन्ज गर्नुहोस्, एक आपसमा नेपाली फिल्मलाई माथि उठाउनु छ भने, नत्र भने यस्तै हुन्छ। तपाईँले आफ्नो मित्र देख्ने नहुने हो, ठ्याक्क देख्ने बित्तिकै मुसुक्क हाँस्नु पनि रामशरण दाई। त्यो मित्र त्यो जमाना देखेको मित्र, हेर्नुहोस् त्यो नगर त्यो सुकै छैन। तपाईँको हेर्नु, नेपाली फिल्म यदि माथि उठाउने हो भने सबैले एउटै टाइम एउटै विधा मात्रै हेर्नुपर्ने। फिल्म राम्रो भयो भनेदेखि अघि पछि विधा बाहेक अघि पछि चल्दैन फिल्म। हजुर, चलिरहेको छ नि, चल्ने फिल्महरू राम्रो फिल्महरू त हजुर, तपाईँको विधा नभए पनि चलिरहेको छ नि, छैन र? जसलाई पनि दसैँ नै चाहिने, चाहिने 7 दिन बिदै चाहिने, 10 दिन बिदै चाहिने, त्यही बेलामा लगाउनु पर्ने फिल्म राम्रो बनोस् न। फिल्म मेरो फिल्म राम्रो छ भनेर भन्यो भने जतिखेर पनि चल्छ नि। हो, विनय जङ बस्नेतज्यूले पनि त्यही भन्नुभएको छ कि, मेरो पनि फिल्म हेर्नुहोस् त्यतिखेर थाहा हुन्छ भनेर। त्यही भएर मैले तपाईँहरूलाई भने नि, हजुर, के भोलि बाजी कसले मार्छ भन्न सकिँदैन। तपाईँको मैले भने नि, तपाईँको भाइ फुटे गुवार लुटे भोलि त्यही स्थिति पनि आउन सक्छ भनेर अघि पनि भने नि मैले, भोलि त्यो नआउला भन्न सकिँदैन। हेर्नुहोस्, दर्शकहरू हो, दर्शकहरूले के मन पराउनुहुन्छ, हजुर, के मन पराउनुहुन्न त्यो भन्न सकिँदैन, भन्न सकिन्न। रोल गर्नुभएको थियो लामो समय, अनि मैले जिरे खोर्सानी गरेन, मैले तितो सत्यमा, तितो सत्यमा, सर, तितो सत्यमा, मैले तितो सत्यमा मात्रै गरेँ जिरे खोर्सानी। तितो सत्यमा तपाईँले चाहिँ कस्तो खालको अभिनय गर्नुभएको थियो त्यहाँ? मैले त्यो नेगेटिभ रोल, कालो दादा भनेर म चिन्ने। आज त्यसको डाइलग एउटा बोलिदिनुहोस् त, कतिपय दर्शकलाई तातो हुन्छ, ताजा हुनेछ। मैले एउटा सोलेको चाहिँ कपी गरेको थियो, त्यसमा दिपकलाई लगाएर बाँधेको हुन्छु, अनि दिपालाई बोलाएर ल्याएर भन्छु कि, नाच दिपा नाच, जबसम्म तेरो पा पा पाइला चल्छ तबसम्म दिपकेको सास सा सास चल्छ भन्ने एक्टिङ गरेको थिएँ। त्यसबाट म काल दादा भनेर धेरै हिट भएको थिएँ। तपाईँले त्यस्तै गरी रियल लाइफमा पनि कोही केटीहरूलाई चाहिँ किताब गरेर बाँधेर त्यसरी नाच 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 भन्नुभएको छ कि छैन अहिलेसम्म? त्यस्तो त भनेको छैन यार, त्यस्तो काम भन्छ। तर तपाईँ त गुन्डा मान्छे फिल्मको, त्यो पनि खलनायक डरलाग्दो होइन? कतिपय मान्छेले भन्छन् क्या, सिनेमाको भिलेन चाहिँ रियल लाइफमा पनि भिलेन हुन्छ भन्छन् नि। तपाईँ त शान्त स्वभावको हुनुहुन्छ, कतै देखाउने दाँत र चपाउने दाँत फरक त होइन तपाईँको? त्यस्तो होइन, कहाँ म हेर्नु त कति सो गर्छु, म भिलेन जस्तो लाग्छु, सपोर्ट पनि पाइरहेछ, एक्सन मुभी भनिरहेछ, अब कमेडी दुइटा, अब एउटै कमेडी भिडिरहेछन्, तर यो चाहिँ राम्रो जस्तो मलाई लागेन। नेपाली फिल्म इन्डस्ट्रीको लागि यो राम्रो कुरा चाहिँ होइन, राम्रो यो चाहिँ राम्रो गरिरहेको छैन। म दुवैलाई यो भन्न चाहन्छु कि मिलेर जानुहोस्, तपाईँहरू दुवैको लागि राम्रो हुन्छ, नत्र भने अर्को तेस्रो व्यक्तिले बाजी मार्न सक्छ है, असर चाहिँ दुवैजनालाई पर्न सक्छ भन्न चाहन्छु। अब तपाईँको यो दुईजनाको लडाइँले अब त्यसको बेनिफिट चाहिँ 12 गाउँले मार्न मेरो बेर छैन। हेर्नुहोस् है, वरिष्ठ कलाकार राम शरण जङ्गम दाइ, यहाँलाई स्वागत छ, नमस्कार। नमस्ते, आरामै हुनुहुन्छ हजुर है? आरामै भन्नु पऱ्यो। अहिलेको छक्का पन्जा 5 दिपाश्री दिदी होइन, दिपक राज दाई र जस्तै मुन्द्रे हाम्रो जिती नेपालजीहरू होइन, उहाँहरू अहिले फुटेर अहिले उहाँले फिल्म ल्याइराख्नु भएको छ, अहिले धेरै उहाँहरूमा विवाद देखिराखेको छ क्या दाइ। अब अहिले उहाँहरूको फिल्म आउने, अब यो असोज 24 गते फुलपातीको दिनदेखि आउँदैछ, यहाँनिर धेरै व्यक्तिहरूको छुट्टो छुट्टो तरिकाले टिका टिप्पणी भइराखेको छ, दाइले चाहिँ यसलाई कसरी हेरिराख्नु भएको छ, किनकि उहाँहरूसँग धेरै नजिक पनि हुनुहुन्छ हजुर? मैले यो क्वेसन यहीँदेखि सुरु गरेँ हजुर। धन्यवाद।
अब यहाँ कस्तो छ भने अब हेर्नुहोस् मलाई चाहिँ कस्तो लागिरहेको छ भने एक अर्कालाई कसरी सिद्ध्याउने, एक अर्काको फिल्म कसरी तल झार्ने भन्नेतिर लागेको जस्तो लाग्छ। किनभने मैले टिकटकहरू हेर्छु, टिकटकमा नि अब दीपकराज गिरी पहिला पहिला टिकटकमा आउनुहुन्न थियो, अहिले उहाँ टिकटकमा नि एकदम सक्रिय हुनुहुन्छ। जितु नेपाल पनि मैले टिकटक देखेको थिइनँ, हो मैले दिपाश्री चाहिँ अब टिकटकमा आउनुहुन्थ्यो, हजुर, कहिले काहीँ लाइभ पनि देख्थेँ मैले दिपालाई चाहिँ, हजुर, तर दिपक र जितुलाई देखाएको थिइनँ। अहिले त यो जोइन्ट साहब र छक्का पञ्जा पाँचको यो कम्पिटिसनले गर्दाखेरि चाहिँ टिकटकमा पनि यिनीहरू कसरी भाइरल हुने भनेर चाहिँ लागिरहेको छ कि, म एउटा यो अचम्म लागिरहेको छ। यो भनेको चाहिँ एक अर्कालाई कसरी सिद्ध्याउने भन्नेतिर लागे जस्तो लागिरहेछ, मेरो फिल्म चलोस् भन्नेतिर होइन कि त्यहाँ तँभन्दा मेरो कति भ्युज आउँछ हेर भनेर चाहिँ लागे जस्तो लागिरहेछ कि, दर्शकहरूलाई चाहिँ कसको क्रेज कति छ भनेर देखाउन लागे जस्तो लागिरहेछ। अब यो भनेको भाइ फुटे गमार लुटे हो, त्यो भइरहेछ अहिले है, त्यही भइरहेछ। अब यहाँको नजरमा चाहिँ के लाग्छ, कसको फिल्मले चाहिँ अलिकति बजारमा मार्केट राम्रो लिएला र कसको फिल्मलाई चाहिँ अलिकति दर्शकले रुचाउला जस्तो लाग्छ यहाँलाई चाहिँ? अब त्यो त हेर्नुहोस्, त्यो त भन्न सकिँदैन, त्यो कसले कतिखेर कहाँ के हुन्छ भन्ने कुरा भन्नै छैन। हेर्नुहोस्, दुवैजना एक सय एक कलाकार हुनुहुन्छ, छन् सबै जनताले मन पराएको कलाकारहरू छन्, हिजो एउटै फिल्मबाट त्यत्रो हिट भएका कलाकारहरू छन्, हजुर, होइन, अब ती दुईवटा फिल्ममा बाँडिएका छन्, अब त्यसले कसले कसलाई घात गर्छ, कसले कसलाई फाइदा गर्छ भन्न चाहिँ भन्न सकिँदैन। त्यो मात्रै नभएर अब अहिले तेस्रो फिल्म आइरहेछ फेरि त्यही सँगसँगै, तेस्रो फिल्म आइरहेको छ नि त, बाह्र गाउँ तिनवटा। अब तपाईँको यो दुईजनाको लडाइँले अब त्यसको बेनिफिट चाहिँ बाह्र गाउँले मार्न मेरो बेर छैन हेर्नुहोस् है। अनि भाइ फुटे गवार लुटेको परिणाम त्यतिखेर त्यहाँ भोगिन्छ कि। भनेपछि अब यो दुईवटा फिल्म, जुन दुईवटा फिल्म पहिला एकै ठाउँ काम गरिराखेको, सँगै काम गर्ने सहकर्मी मित्रहरू, उहाँहरूको फेरि दुईवटै कमेडी फिल्म, अब अहिले यता विराज भट्टाको बाह्र गाउँ एक्सन फिल्म, भनेपछि यो दुईवटा कमेडी फिल्मलाई एक्सन फिल्मले पछार्छ जस्तो लाग्छ यहाँलाई? मेरो विचारमा किनभनेदेखि नि, हजुर, यहाँ दुईजनाको भिडन्त भइरहेछ हो, एक अर्कालाई कसरी सिद्ध्याउने भनेर, अब बाह्र गाउँ अब चाहिँ कसरी लागिरहेछ भने मेरो फिल्म कसरी चलाउने, हजुर, कसरी चाहिँ इन्सेल मार्ने भन्नेतिर लागिरहेछ, खटिरहेको छ, सपोर्ट पनि पाइरहेछ, एक्सन मुभी भनिरहेछ, अब कमेडी दुइटा अब एउटै कमेडी भेटिरहेछन्, तर यो चाहिँ राम्रो जस्तो मलाई लागेन। नेपाली फिल्म इन्डस्ट्रीको लागि यो राम्रो कुरा चाहिँ होइन, राम्रो यो चाहिँ राम्रो गरिरहेको छैन। म दुवैलाई यो भन्न चाहन्छु कि मिलेर जानुहोस्, तपाईँहरू दुवैको लागि राम्रो हुन्छ, नत्र भने अर्को तेस्रो व्यक्तिले बाजी मार्न सक्छ है, असर चाहिँ दुवैजनालाई पर्न सक्छ भन्न चाहन्छु। तर यहाँनिर अर्को नि, जुन हुन त उहाँ कलाकार पनि फाटाफुटी धेरै खेलिराख्नु भएको छ, तर उहाँ चाहिँ धेरै सामाजिक काम गरेर चाहिँ एकदम चर्चित इन्टरनेसनल अवार्डहरू पनि पाइराखेको होइन, धेरै व्यक्तिले चिनेको व्यक्ति, जो विनयजङ व्यवरिसेको पिता भनिन्छ होइन, उहाँको पनि एउटा नमेटिने आँसु है भन्ने एउटा फिल्म आउँदै रहेछ के, उहाँले नदेखिएको आँसु भन्ने फिल्म आउँदै रहेछ, उहाँको पनि अहिले पछिल्लो समय सामाजिक सञ्जाल धेरै चर्चामा आइराखेको छ कि। अनि मैले कता कता कुरो सुन्दाखेरि कतिपय यी फिल्मका व्यक्तिहरू जुन अहिले जुदाइराख्नु भएको छ, उहाँहरूले पनि यो भनेको चाहिँ भन्ने मैले बुझेको थिएँ, सुनेको थिएँ होइन। अब राजनीतिक दलमा त गठबन्धन भएर उहाँहरू चुनाव लड्नुहुन्छ, अब हामी पनि यो फिल्म चलाउनको लागि गठबन्धन गरौँ भन्ने चाहिँ उहाँलाई प्रस्ताव आएको छ अरे, प्रस्ताव गर्नुभएको छ अरे भन्ने मैले यो सुनेको थिएँ कि। अब यो कति सत्य साँचो हो होइन, तर मैले सम्बन्धित व्यक्तिबाटै मैले यो सुनिराखेको थिएँ। अब एउटा फिल्म चलाउनलाई एउटा गठबन्धन गर्नु त्यस्ता त्यस्ता चर्चित व्यक्तिहरूले यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब हेर्नुहोस्, त्यो नगर त सुकै छैन तपाईँको। हेर्नु, नेपाली फिल्म यदि माथि उठाउने हो भने सबैलाई एउटै टाइम एउटै विधा मात्रै हेर्नुपर्ने। फिल्म राम्रो भयो भनेदेखि अघि पछि विधा बाहेक अघि पछि चल्दैन फिल्म, हजुर, चलिरहेको छ नि, चल्ने फिल्महरू राम्रो फिल्महरू त, हजुर, तपाईँको विधा नभए पनि चलिरहेको छ नि, छैन र, जसलाई पनि दसैँ नै चाहिने, चाहिने, सात दिन बिदै चाहिने, दस दिन बिदै चाहिने, त्यही बेलामा लगाउनु पर्ने फिल्म राम्रो बनोस् न, फिल्म मेरो फिल्म राम्रो छ भनेर भन्यो भने जतिखेर पनि चल्छ नि। हो, विनय जङ बस्नेतज्यूले पनि त्यही भन्नुभएको छ कि, मेरो पनि फिल्म हेर्नुहोस् त्यतिखेर थाहा हुन्छ भनेर। त्यही भएर मैले तपाईँहरूलाई भने नि, हजुर, के भोलि बाजी कसले मार्छ भन्न सकिँदैन। तपाईँको मैले भने नि,
तपाईँको भाइ फुटे गुमार लुटे भोलि त्यही स्थिति पनि आउन सक्छ भनेर अघि पनि भने नि मैले, भोलि त्यो नआउला भन्न सकिँदैन। हेर्नुहोस् दर्शकहरू हो, दर्शकहरूले के मन पराउनुहुन्छ हजुर, के मन पराउनुहुन्न त्यो भन्न सकिन्छ भन्न सकिन्छ। तर अब यो जस्तै छक्का पन्जा भनेको एउटा ब्रान्ड भइसकेको एउटा होइन, छक्का पन्जा ब्रान्ड छ, नामै काफी छ। त्यसमाथि पनि अब त्यहाँका कलाकारहरू जो दिवासिरी निरौला हुनुहुन्छ, दिपकराज गिरिजी हुनुहुन्छ होइन, जो माग्ने बुढे केदार घिमिरे हुनुहुन्छ, उहाँहरू नामै काफी छ। अहिले उहाँहरूको जुन यो प्रमोसनको गीत पनि एकदम भाइरल भइराखेको छ। उहाँहरू एक अर्कामा यो खुट्टा तानातान, यहाँले अघि पनि भनिसक्नुभयो यो फिल्मको प्रमोसन होइन, एकअर्कालाई पछाउने पछार्ने यो चाहिँ एउटा प्रतिशोध भन्ने जस्तै यहाँले पनि कुरा गर्नुभयो सेन्सले, त्यही बुझिन्छ। अब यो गर्दै गर्दाखेरि यस्तो ब्रान्ड भएको यस्तो चलेको व्यक्तिहरू के अब पत्ता साफ हुने दिन आएको हो त? जस्तै नेपाली उखानमा भनाइछ नि, कमिलालाई पखेटा आयो भने, कमिलालाई काला आयो भने पखेटा चढेको आउँछ भने, यस्तै भएको हो त? यही हो, यही हो, म चाहिँ यही भन्छु, यसरी देख्नुहुन्छ, यही भन्छु र हो। दीपक दिपा उनीहरूको राम्रो हो, जो तितो सत्यदेखि उनीहरू ब्रान्डेड बनेर आयो, ब्रान्डेड हो नि उहाँको त, मैले ब्रान्डेड हो, तर सधैँ एउटै ब्रान्डेडले काम गर्दैन के, कुरो भन्दैन हजुर, तपाईँले सधैँ एउटै चिज खाएर मिठो लाग्दैन नि, कहिले काहीँ चेन्ज गर्न खोज्छ नि टेस्ट हजुर, तर त्यो टेस्टमा यो पर्न सक्छ कि ठेगान छैन कि, पर्न पनि सक्छ नि हजुर, तर विधाको लोड नगरिकन बसेर सल्लाह गरेर हामी नेपाली फिल्मलाई इन्डस्ट्रीलाई माथि उठाउनुपर्छ, त्यसले गर्दाखेरि छलफल गरौँ, तपाईँ कहिले चलाउने म कहिले चलाउने भनेर चाहिँ बसेर सरसल्लाह गरेर मिलेर फिल्म चलायो भने सबैलाई फाइदा छ। भनेपछि यहाँको भनाइअनुसार उहाँहरूले फिल्म चलाउँदाखेरि एक अर्कामा साथ सपोर्ट गरेर भोलि गएर चाहिँ अब छक्का पन्जा पाँच दिपाश्रीज्यूहरूको उहाँहरूको फिल्म चल्दाखेरि यता जितु नेपाल हाम्रो मुन्द्रेज्यूले सपोर्ट गर्ने प्रमोसनको लागि, उहाँको चल्दाखेरि यता उहाँले दिपकराज निरौलाले चाहिँ सपोर्ट गर्ने भन्न खोज्नुभएको, यहाँले यसरी गएको भए राम्रो हुन्थ्यो भन्न खोज्नु, एकदम एकदम। तर अब यो नि तपाईँ हजुरले अब यत्रो उहाँसँग काम गरिराख्दाखेरि उहाँहरूभन्दा त जे होस् उमेरमा धेरै अग्रज पनि हुनुहुन्छ होइन, उहाँको अभ्यास जस्तै व्यक्ति पनि हुन्छ, हजुरले चाहिँ यसको भाइ विषयमा ल मिलेर गर्नुहोस् है, मिलेर गर्नुपर्छ है भनेर के सल्लाह सुझाव उहाँलाई दिनु भएन? होइन, मभन्दा बुद्धिजीवी पनि हुनुहुन्छ उहाँहरू होइन, अब म चाहिँ त्यो भन्छु, किनभने हामी त अलिकति एजेन्ट पनि भयौँ होइन, त्यो मात्रै भनेर पनि हुँदैन, सल्लाह सुझाव त सबैको लिनुपर्छ। यो अर्थले हेर्दै गर्दा नि जङ्गम दाई, एक प्रकारले तपाईँले चाहिँ आजभन्दा धेरै पुरानो सिरियल धेरै चर्चाको शिखरमा रहेको थियो त्यो बेलामा, जिरे खोर्सानी, जसमा चाहिँ ऊ हाम्रो के अरे मुन्द्रे भनेर चाहिँ नाम स्थापित गर्नुभएको थियो उहाँले, मुन्द्रे हो म एसएलसी पास होइन, त्यसमा तपाईँले पनि रोल गर्नुभएको थियो लामो समय। होइन, मैले जिरे खोर्सानी गरेन, मैले तितो सत्य, तितो सत्यमा, सरी तितो सत्यमा, मैले तितो सत्यमा मात्रै गरेँ जिरे खोर्सानी। तितो सत्यमा तपाईँले चाहिँ कस्तो खालको अभिनय गर्नुभएको थियो त्यहाँ? मैले त्यो नेगेटिभ रोल, कालो दादा भनेर म चिन्ने, आज त्यसको डाइलग एउटा बोलिदिनुहोस् त, कतिपय दर्शकलाई तातो हुन्छ, ताजा हुनेछ। मैले एउटा सोलेको चाहिँ कपि गरेको थियो, त्यसमा दिपकलाई लगाएर बाँधेको हुन्छु, अनि दिपालाई बोलाएर ल्याएर भन्छु के, नाच दिपा नाच, जबसम्म तेरो पा पा पाइला चल्छ तबसम्म दिपकेको सास सा सास चल्छ भन्ने एक्टिङ गरेको थिएँ, त्यसबाट म काल दादा भनेर धेरै हिट भएको थिएँ। तपाईँले त्यस्तै गरी रियल लाइफमा पनि कोही केटीहरूलाई चाहिँ किडन्याप गरेर बाँधेर त्यसरी नाच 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 भन्नुभएको छ कि छैन अहिलेसम्म? त्यस्तो त भनेको छैन यार, त्यस्तो कहाँ भन्छ? तर तपाईँ त गुन्डा मान्छे फिल्मको, त्यो पनि खलनायक डरलाग्दो होइन, कतिपय मान्छेले भन्छन् क्या सिनेमाको भिलेन चाहिँ रियल लाइफमा पनि भिलेन हुन्छ भन्छन् नि, तपाईँ त शान्त स्वभावको हुनुहुन्छ, कतै देखाउने दाँत र चपाउने दाँत फरक त होइन तपाईँको? त्यस्तो होइन, कहाँ भन्दा म हेर्नु त कति सो गर्छु, म भिलेन जस्तो लाग्छु, लाग्दैन। तपाईँको जुन प्रकारको अहिले हामीले गेटअप देखिरहेका छौँ, गाडी पुरा यत्रो प्रपर्टी, यत्रो करोडौँको गाडी छ होइन, तपाईँ त साँच्चै भन्नुपर्दाखेरि सिनेमा क्षेत्रमा आउनुपर्ने व्यक्ति नै, काम गर्नुपर्ने व्यक्ति नै होइन, सुति सुति खान पुग्ने व्यक्ति हुनुहुन्छ तपाईँ त, र पनि तपाईँ मेहनत गरिराख्नु भएको छ नि अहिलेसम्म यति उमेरमा पनि। मैले त्यो मेहनत गरेको पैसाको लागि होइन कि, एउटा सम्मान इज्जतको लागि हो कि, म मेरो प्रतिभा देखाउनको लागि र सबैले चिनोस् भन्नुको लागि हो कि, म पैसाको लागि यो लाइनमा आएको होइन, बुझ्नु भएन? तपाईँ त कहिले काहीँ अमेरिका पनि जाँदै आउँदै जाँदै आउँदै गर्नुहुन्छ, अस्ति भर्खर पनि गएर आउनुभयो भन्थ्यो, अमेरिका जाने जापान जाने, म तपाईँ त्यो भन्नुहुन्छ होइन, तपाईँको लागि अमेरिका के अब पानी पर्दैन जस्तै भयो कि क्या हो त्यो? त हेर्नुहोस्, गुडविल कमाउनु पर्छ, जहिले पनि जान सकिन्छ, राष्ट्रपतिले बोलाएर त जानुभएको होइन, राष्ट्रपतिले त होइन, राष्ट्रपति गृहमन्त्री कसैले बोलाएको होइन, मेरो आफ्नै खुसीले गएको हो, म जान्छु कि होइन, अब त्यसो भन्नुपर्दा म तपाईँको मैले भने 26 वर्ष अगाडि म जापान पहिलोचोटि गएको थिएँ कि,
तपाईँले त्यो जापान जाँदाखेरि कति बोरा पैसा ल्याउनु भएको थियो? खास बोरामा लिएर होइन, खासै थिएन त्यतिखेर, के थियो र 26 वर्ष अगाडि त कति नै हुन्थ्यो। तर 26 वर्ष अगाडिको समय हेर्दाखेरि 1000 रुपियाँ पनि धेरै पैसा हुन्थ्यो नि त। त्यो त हुन्थ्यो नि, मेरो तलबै त्यतिखेर कति खान्थ्यो मैले थाहा छ, कति 860 रुपियाँ हुन्थ्यो मेरो तलब। कतै तपाईँ त्यहाँ त्यो बन्दुकहरू गन्ने उसमा त हुनु थियो? होइन, बन्दुक सन्दुक गर्ने अडिटर अनि अडिटर होइन, म त्यो अर्कै लाइनमा थिएँ है, अब त्यो जनताकै सेवा, कृषकहरूकै सेवा गर्ने लाइनमा थिएँ, त्यसले गर्दाखेरि राम्रै थियो। त्यही भएर म एउटा ट्रेनिङको लागि 10 महिना ट्रेनिङको लागि गएको थिएँ, राम्रै भन्थ्यो। जङ्गम दाई, तपाईँले लामो समय सहकार्य गर्नुभयो जितु नेपाल र हाम्रो दाई आदरणीय दाई दीपक राजगिरीसँग, होइन? तपाईँ त जेठो दाई हुनुहुन्छ यो अर्थले हेर्दा गर्दा, उहाँहरू त भाइ हुनुहुन्छ, तर तपाईँ एउटा जेठो दाई भएको नाताले आफ्नो भाइहरू किन त्यसरी लडेको? बोलाएर गाली गर्नु पर्दैन, तपाईँले सम्झाउनु पर्दैन, त्यो चाहिँ तपाईँको गल्ती भयो जस्तो लाग्छ है हामीलाई चाहिँ। अरे मेरो गल्ती होइन, र मैले अहिले पनि यहाँबाट पनि भनिरहेको छु कि मिल्नुहोस्, तपाईँहरू मिल्नु धेरै राम्रो हुनेछ तपाईँहरूलाई, र नमिल्यो भने मैले भनिहालिनँ, र तपाईँहरूलाई म हात जोडेर भन्छु मिल्नुहोस्, अझै पनि भन्दैछु म मिल्नुहोस्, अझै पनि टाइम छ। तपाईँहरूलाई मेरो धेरै धेरै एउटा अनुरोध गर्न चाहन्छु म, तपाईँहरू मिल्नुहोस्। तपाईँलाई के लाग्छ दाइ, यो 3 फिल्म भनौँ, विनयजङ बस्ने सहित गरेर 4 फिल्म भनौँ, कसले चाहिँ बाजी मार्ला? त्यसै पनि 12 गाउँको यतिखेर चर्चा परिचर्चा हुँदै गएर तपाईँको मत के छ यसमा? होइन, चर्चाले मात्र त काम गर्दैन, मैले अघि नै भने नि, तर चुनाव अघि स्थानीय तहको चुनाव अगाडि बालिङको पनि चर्चा थियो, आखिर उहाँले नै जित्नु पनि। अब त्यो त मान्छेहरूको हल्ला हल्ला हुने पनि, अब 2 कमेडी फिल्म जुत्छन्, यिनीहरू जुत्दिरहेछन्, एक्सन मुभी उसको आउँछ 12 गाउँ विराज भट्टको, अब बाजी चाहिँ उसले मार्छ भन्ने हल्ला छ, तर हल्ला हुनेमा त हुँदैन। मैले भने नि विनयजङजीको पनि राम्रो एउटा स्टोरी आइरहेछ भनिरहनु भएको छ, म त केही भन्दिनँ, तर भोलि जब दर्शकहरू हलमा जानुहुन्छ हेर्नुहुन्छ त्यसपछि आफै पब्लिसिटी हुन्छ, म अर्को जस्तो पब्लिसिटी गरेर पनि हिँड्दिनँ। कतिपयले भन्नुभएको छ क्या, चलचित्र क्षेत्रको चर्चित खलनायकले के भन्नुभएको छ भने, एक्सन फिल्म आउनुपर्छ, एक्सन फिल्म आएपछि बल्ल भिलेनहरू घर बसिराख्नु भएको छ, कतिपय विचारहरू काम पाउनु भएको छैन, उहाँहरू सबैले काम पाउनुहुन्छ भनिराख्नु भएको छ। यो अर्थले हेर्दै गर्दा तपाईँ पनि एक्सन फिल्ममा खेल्नुहुन्छ, खलनायक हुनुहुन्छ, केही लोभ हो त तपाईँलाई पनि? होइन, म चाहिँ त्यो भन्न चाहन्न, एक्सन मुभी आउनुपर्छ, सबै खलनायक सुतेर बसेका छन् भन्ने कुरा होइन। होइन, कतिले त आफ्नो प्याटर्न चेन्ज पनि गर्नुभएको छ नि, त्यो त हुनु पऱ्यो नि, खुबी हुन्छ। जसै गरी तपाईँले अहिले सिरियलहरूमा खेल्नुहुन्छ, कमेडी बेसमा काम गरिराख्नु भएको छ, तर तपाईँको मनमा लागेको त एक्सन फिल्म नै हो नि, होइन र? होइन, कलाकार भएपछि जुनसुकै रोल पनि गर्न जान्नुपर्छ र गर्नुपर्छ, एक्सनै मात्रै भनेर, म भिलेन मात्रै एक्सन मात्रै गर्छु भनेर हुँदैन। कलाकार भनेको के हो, कलाकारिता भनेको के हो भने आफूमा भएको खुबी देखाउने हो, एउटै मात्रै खुबी हो त कलाकारको? होइन नि, जे पनि गर्नुपर्ने हुन्छ, जस्तो सुकै पनि अभिनय गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि म यो ऊ र खलनायकले काम पाएन भनेर चाहिँ म भन्ने पक्षमा छुइनँ, र म त्यही खलनायक नै गरेर खानुपर्छ भन्ने पक्षमा पनि छुइनँ। मैले भने नि अघि पनि भने, सबभन्दा राम्रो आफ्नो अभिनय देखाउने हो। हजुर हजुर, र म दीपक राजगिरी, दिवाश्री निरौला, जितु नेपाललाई के भन्न चाहन्छु भनेदेखि, मिल्नुहोस् तपाईँहरू, डेटहरू चेन्ज गर्नुहोस्, एक आपसमा नेपाली फिल्मलाई माथि उठाउनु छ भने, नत्र भने यस्तै हुन्छ। तपाईँले आफ्नो मित्र देख्ने नहुने हो, ठ्याक्क देख्ने बित्तिकै मुसुक्क हाँस्नु पनि, रामशरण दाई, त्यो मित्र त्यो जमानदेखिको मित्र हो। के भन्नुहुन्छ जाँदा जाँदै अन्तिममा? म जाँदा जाँदै के भन्छु भने, दिपकजी, दिपाजी र जितु है, तपाईँहरू मिल्नुहोस्, तपाईँहरूको मिल्नुको केही नमिलिकन सुखै छैन, तपाईँहरू हरै पाउनुहुन्न, तपाईँहरूलाई म 2 हात जोडेर फेरि पनि भन्छु कि तपाईँहरू मिल्नुहोस्, नेपाली फिल्मको उत्थान गर्नुहोस्। हस् दाई, समय र सम्वादको लागि यसलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।